माननीय श्री ज्ञानेन्द्र बहादुर कार्की समय सात मिनट यसपछि मान्य श्री चन्दा चौधरी सम्मान्य सभामुख महोदय आज मुलुक एमसिसीको बहसले तरङ्गित छ हाम्रो समाजमा एमसिसीको बारेमा अनेक प्रकारका भ्रमहरू अनेक प्रकारका अन्योलहरू र अनेक प्रकारका जिज्ञासाहरू उठिराखेका छन् यो उठ्नु लाई म स्वाभाविक रूपमा र सकारात्मक रूपमा लिन्छु तर एमसिसी कार्यान्वयन गर्ने सैद्धान्तिक सम्झौतामा शेरबार देउवाको नेतृत्वको सरकारको अर्थमन्त्रीको हैसियतले मैले हस्ताक्षर गरेको हुनाले यो एमसिसीलाई स्वामित्व यो एमसिसीको स्वामित्व ग्रहण गर्दै गर दे। शेरबार देउवाको सरकार जुन बेलासम्म कार्यरत रह्यो त्यस बेलासम्म मैले अर्थमन्त्रीको हैसियतले एमसिसी सम्बन्धी जे निर्णयहरू गरेको छु त्यसको पनि स्वामित्व लिँदै म केही कुराहरू यो रोस्टममा उभिएर नेपाली जनताका निमित्त निवेदन गर्ने अनुमति चाहन्छु यो सम्झौताले नेपाललाई पचास करोड डलर अनुदानसहित पाउँदछ यो ऋण होइन यो अनुदान हो यो सहयोग यो पचास करोड डलरको सहयोगले देशलाई दिगो विकास र देशको गरिबी निवारणमा यो सहयोग केन्द्रित छ खास गरेर यो पैसा यो रकम ऊर्जा र सडकमा खर्च हुन्छ ऊर्जा र ऊर्जाको क्षेत्रमा जुन हामीले ऊर्जाको जुन महत्त्व छ हाम्रो देशको अमूल्य निधि जुन ऊर्जा छ यसलाई विकास गर्नका निमित्त यो परियोजना सफल भयो भनेदेखि यो कोसेढुङ्गाको रूपमा रहने कुरा म यहाँ राख्न चाहन्छु यो सम्झौता पारदर्शी छ यो सम्झौता भिएन कन्भेन्सनको मान्यता अनुरूप अगाडि बढेको छ सभामुख महोदय नेपाल मात्र होइन विश्वका पचास मुलुकभन्दा बढीले एमसिसी मार्फत सहयोग लिएर आफ्नो देशको समृद्धिको बाटोमा अगाडि बढिरहेका छन् हामी सबैलाई जानकारी छ ती देशहरूमा यसबाट सकारात्मक र उच्च प्रतिफल हासिल गरिरहेका छन् र हाम्रो देशमा पनि यसबाट विद्युतको क्षेत्रमा म फेरि पनि भन्न चाहन्छु यसले धेरै ठुलो गेम चेन्जरको भूमिका निर्वाह गर्न सक्छ तर सभामुख महोदय दुःखका साथ भन्नुपर्दछ नेकपा जो अहिले सत्ताहरू छ यसकै साथीहरू यसकै नेताहरूले यो सन्धिलाई यो सम्झौतालाई राष्ट्रघाती सम्झौताको रूपमा व्याख्या गरिरहनु भएको छ चित्रित गरिरहनु भएको छ यो हाम्रा निमित्त गम्भीर र दुःखद विषय हो यो सम्झौता राष्ट्रको हितमा छ यो सम्झौताले राष्ट्रियता राष्ट्रिय एकता र राष्ट्रिय स्वाभिमानमा आँच आउने एउटा पनि शब्द र भावना यस उसमा छैन र यो सम्झौता एकै दिनमा एकै रातमा बन्द कोठाबाट आएको सम्झौता होइन एमसिसी यो एमसिसी ल्याउनका निमित्त धेरै सरकारहरूले धेरै सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीहरूको योगदान रहेको छ म संक्षेपमा भन्न चाहन्छु बाबुराम भट्टराई खिलराज रेग्मी सुशील कोइराला केपी शर्मा ओली प्रचण्डको टाइममा यसले एउटा गति लिएर शेरबहादुर देवको नेतृत्वको सरकारको टाइममा यसले मूर्त रेप मूर्त रूप लिएर सम्झौता गरेको कुरा हामी सबैलाई इच्छा छ म सभामुख मार्फत म प्रश्न गर्न चाहन्छु आज यतिका धेरै प्रधानमन्त्रीहरू र उहाँका उहाँको क्याबिनेटमा रहने यतिका धेरै मन्त्रीहरू र यसमा संलग्न कर्मचारीहरू राष्ट्र सेवक कर्मचारीहरू के सबै राष्ट्रघाती हुन् यदि राष्ट्रघाती हुन् भनेदेखि त्यो कुरा जनतामा उहाँहरूले भन्नु पऱ्यो यो यो कारणले राष्ट्रघाती हुन् भनेर भन्नु पऱ्यो होइन भनेदेखि राष्ट्रको हितमा भएको यो सम्झौतालाई राष्ट्रघाती सम्झौता भनेर रा। जुन किसिमको अन्यल समाजमा सिर्जना भएको छ यसले हाम्रो विश्वसनीयतामाथि हाम्रो अन्तर्राष्ट्रिय जगतमा हाम्रो व्यक्तित्वमाथि प्रश्न चिन्ह खडा रा, भइरहेको छ यो सम्झौताले राष्ट्रियतामा राष्ट्रिय स्वाभिमान र रा। एकतालाई अगाडि बढाउन सक्छ यो सम्झौता लागु हुनुपर्दछ तर यो सम्झौता लाई भ्रम सृजना गरिएको छ सभामुख महोदय यहाँ भन्ने गरिन्छ यो सम्झौता लागू भएपछि यहाँ अमेरिकन सेना आउँछ म प्रश्न गर्न चाहन्छु यो सम्झौताको कुन भागमा कुन दफामा यो इन्डो पेसिफिक र सैन्य सैन्य गतिविधि सम्बन्धी कुरा उल्लेख छ यो सम्झौता दुई हजार सत्र सेप्टेम्बर चौधमा भएको र इन्डो पेसिफिकको कन्सेप्ट दुई हजार सत्र नोभेम्बर चारमा आएको र हामीले हाम्रो जस्तो देशले जो हामी पञ्चशीलमा विश्वास गर्छौँ हामीले कुनै सैन्य गठबन्धनमा जाने कल्पना पनि गर्न सक्दैनौँ तर यसलाई समाजलाई तरङ्गित गर्नका निमित्त समाजलाई भ्रमित गर्नका निमित्त अमेरिका सेना आउने भन्ने कुरा भ्रम सिर्जना गरिएको छ त्यस्तै गरेर नेपालको संविधानभन्दा माथि यो सम्झौता छ भनेर अर्को भ्रम सिर्जना गरिएको छ हामी सबैलाई थाहा छ दुई देशका बिचमा हुने सन्धि सम्झौताहरू त्यो कानुन अन्तर्गत नै छ र फेरि पनि म भन्न चाहन्छु कि यो सम्झौतामा नेपाल नेपालको संविधानमा भन्दा माथि छैन यो सम्झौता भनेर प्रष्ट रूपमा लेखिएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु एमसिसी अमेरिकाले चाहने बित्तिकै एमसिसी रद्द हुन्छ भनेर भनिएको छ म साथीहरूलाई यसका सबै दफाहरूलाई आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर हेरेर अध्ययन गरेर समाजमा त्यस किसिमको सूचना सम्प्रेषित गर्नका लागि पनि आ आग्रह गर्न चाहन्छु एमसिसी दुवै पक्षले तिस दिनको म्यादमा यसलाई क्यान्सल गर्न सक्दछ को निर्देशन र नियन्त्रणमा यहाँका यो परियोजना अगाडि बढ्छ भनिएको छ अर्थ सचिवको अध्यक्षतामा सातजना हुन्छ जहाँ नागरिक समाज व्यापारी के अरे निजी क्षेत्र र एमडी एमडिसुद्ध रहेको सातजनाको एउटा समिति बन्दछ र त्यो समितिमा एमसिसीको आमन्त्रित सदस्य मात्रै रहन्छ र त्यो अर्थ अर्थसचिवको अध्यक्षतामा हुने समितिले अमेरिकाको इन्ट्रेस्ट पुरा गर्छ कि नेपालको इन्ट्रेस्ट पुरा गर्छ यो पनि म नेपाली जनतामा भन्न चाहन्छु र ग्लोबल यसमा निर्माण आयोजनाहरूमा अमेरिकन ठेकदारहरू आउँछ उनीहरूको मनोमानी हुन्छ उनीहरूले जसलाई भन्यो त्यसलाई ठेक्का दिइन्छ भनेर प्रचार गरिएको छ यो कुनै दफामा लेखिएको छैन यहाँका निर्माण आयोजनाहरू ग्लोबल टेन्डरमाथि ग्लोबल टेन्डरबाट अगाडि बढ्छन् सभामुख महोदय यदि हामीले यो एमसिसी परियोजनालाई गुमायौँ भनेदेखि अरुणथड गुमाउँदाखेरि जसरी मुलुक लामो समयसम्म लोड सेडिङमा बस्नु पऱ्यो सकियो यसले मुलुकको मुलुक अर्थतन्त्रमा कुन असर पार्यो त्यस्तै गरेर यो एमसिसी परियोजना हामीले देशबाट भगायौँ भनेदेखि विश्वसनीयता पनि गुम्नेछ र हाम्रो जुन आर्थिक सम्भावनाको ढोका पनि गुम्ने छ र यो सभामुख मार्फत म मा सरकारलाई आग्रह गर्न चाहन्छु एमसिसीलाई संसदको बहसको विषय बनाइयोस् र चाँडोभन्दा चाँडो एमसिसी संसदमा ल्याएर छलफल गरेर एउटा निष्कर्षमा पुर्याइयोस् यिनै कुराहरू राख्दै मेरो भनाइ अन्त गर्न चाहन्छु